डिजिटल प्लेटफर्म र इन्टरनेट को पहुँच में रहकर दर्शक का रुचि आत्मसात करने दर्शकले हेर्न खोजेका विषय वस्तुलाई उनीहरुकै रुचि र अनुकूल प्रविधिमा हेर्ने सुविधाको सुनिश्चितता गर्ने तथा उच्च व्यावसायिकता र सृजनशीलताको परीक्षा र सफल नतिजा देखाउने सही समय पनि यही नै हो भन्ने मलाई लागेको छ। सरकारले नवीनतम प्रविधिको प्रयोगबाट सञ्चालित मिडियालाई विश्वसनीय जिम्मेवार जवाफदेही बन्न स्वनियमनको प्रणाली अवलम्बन गर्नुपर्छ भनेर मैले आग्रह गर्दै आएको छु। सरकार पक्षको सहभागितामा आम संचार सम्बन्धी विधेयकको मस्यौदा गर्ने र त्यसलाई वेबसाइटमा सार्वजनिक गरेर सुझाव लिने काम भइ नै रहेको छ। पत्रकारिता क्षेत्रको विकास र प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको सरकारले गरेका केही नयाँ नीतिगत व्यवस्थाहरू नियन्त्रणको लागि होइन नियमन र व्यवस्थापनका लागि हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। दीर्घकालमा यसले न्यू मिडियाको विश्वसनीयतालाई बलियो बनाउँदै नयाँ प्रविधिको प्रयोगबाट हुने सूचना सामग्रीको सम्प्रेषणलाई समेत थप प्रभावकारी बनाउन मद्दत गर्नेछ। सामाजिक सञ्जालहरू विस्तारित हुँदै गर्दा मूलधारका सञ्चार माध्यम र सञ्चारकर्मीहरूको जिम्मेवारी पनि बढ्दै गएको छ। मलाई लाग्छ यो कुरा तपाईँ हामी सबैले महसुस गरेकै छौँ। गलत र असन्तुलित सूचना र समाचारले व्यक्ति पीडित हुने परिवार र समाज विशृङ्खलित र विघटित विखण्डित हुने अनि राज्य कमजोर बन्दै जाने जोखिम रहेको छ। त्यसैले सही सन्तुलित र सत्य सूचना र समाचार प्रवाहको व्यावसायिक जिम्मेवारी निर्वाहमा पत्रकार र पत्रकारिता क्षेत्र गम्भीर र संवेदनशील हुनै पर्दछ। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको मेरो नेतृत्वको वर्तमान सरकारले एक वर्ष र एक महिना पुरा गरिसकेको छ। यसबीचमा सरकारले कतिपय इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अगाडि बढाएको छ। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत लाखौँ श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम अस्पतालमा निःशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार पाठ्य पुस्तकको उपलब्धदेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेका पहल कदमीका केही उदाहरणहरू हुन्। सरकारले चालेका सुधारात्मक कदमहरूकै कारण अहिले क्रमशः हाम्रो अर्थतन्त्र सङ्कटबाट लयतिर फर्किने प्रक्रिया पनि सुरु भएको छ। जनतामा अब चाहिँ केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको छ र नयाँ आशाको रक्त सञ्चार हुनु पक्कै पनि सकारात्मक कुरा हो। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ। श्रमजीवी पत्रकारका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वका रूपमा स्थापित गरिनेछ। यसका निम्ति सञ्चार माध्यम र सञ्चार क्षेत्रमा क्रियाशील सबै सरकारवाला पक्षबीच सकारात्मक र रचनात्मक सहकार्य रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।